ब्लग बनाउने हो केही बोल्नुपर्छ कि त्यो पनि अलिअलि हल्लिहाल्छ माथिको पनि त्यो छेउको यतापट्टि हो त्यो होइन त्यो अर्को ठुलो हो त्यो एक्सरे गरौँ तलको यो माथिको झन्डै छोइसक्यो होला यो रेजी किन छुट्टी भएको स्याटरडे होला स्याटरडे पनि लाग्छ त स्कुल त आज तिम्रो स्कुल लागेको छ होला छैन छ होला छैन छ होला छैन एउटा फोटो खिच्नु ल भएको ठुलो एकछिन जिब्रोले नटकाने ल त्यो राख्ने मात्रै है चिनो माथि गरिदियो माथि पनि एउटा ठुलो हो ल ल ल है यो चाहिँ अलिअलि जरा छ अनि त्यसलाई पछि गरौँ ल यसलाई चाहिँ हल्लाइ चाहिँ राख्नु ल है आज यो र यो निकाल्नु माथिको पनि निकालिदिने बिग्रेको दाँत छिट्टो निकाले पछाडि त आनन्द हुन्छ नि अलिकति तितो तितो हुन्छ ल है ननिल ल तितो छ है आँखा बन्द गर अनि फोर्सेस पनि तितो भयो के अरे ठुक्क भयो ल यसमा पाल्ने नि त सुकाने मुख बन्द गर मुख बन्द गर्ने भएकै छैन अनि खोकिला छैन तिमीलाई खोकिला छैन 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 हो छ कि छैन ओके हातमा हाल न हात फोहोर होला हात चाहिँ तल राख ल केही पनि छैन त्यो औषधिले काम गर्न थाल्यो त्यही भएर तिमीलाई त्यहाँ के छ जस्तो भएको यो भिडियो गरेर मम्मीलाई देखाउने हो युट्युबमा हाल्ने रे ए युट्युब च्यानल पनि छ हो के हो युट्युब च्यानलको नाम निल्न मिल्छ निल्देऊ केही पनि हाल्ने केही त छैन त्यहाँ त्यस्तो थाहा नगर त्यस्तो फिल मात्रै जान्छ अब छिटै जान्छ जीवन नटोको ल फेरि त्यो जीवन नट भएको जीवन नटोको ल यो ओठहरू नचलाउने ल है आँगेर जस्तो पाइ तलको निकालेर
अलिकति ल थोरै चलाको चाहिँ थाहा हुन्छ ल कस्तो ब्रेभ रहेछ उसको नाम के हो रे भनिदिनु त मलाई डक्छट म भनिदिन्छु ल तिमी दक्षको ल गर्दै अब हामी एउटा दाँत निस्क्यो निस्किन्छ निस्किन्छ तिमी त स्ट्रङ बेबी हो नि मेरो छोरा रहेछ एउटा निस्क्यो गन हेर्ने एकछिन अहिले पछि पछि अब अर्को पनि निकालेर आगर फेरि यस स्ट्रङ बेबी ल आगर अर्को पनि म देखाउँछु ल हामी अर्को पनि निकाल्नु ल अरे यो पनि हल्लिरहेको सेकेन्ड आगर सेकेन्ड युनिट है ल निस्क्यो है अब कतिवटा रे निकाल्ने दुईटा निस्क्यो कतिवटा निकाल्यो दाँत आज दुईटा देखाउनु तिमीबाट चाहिँ कतिवटा निकाल्यो दुईटा अलिअलि दुखे जस्तो भयो तर तिमी स्ट्रङ छ नि त आइसक्रिम खान मिल्छ मिल्दैन त्यही भएर खोकी लाग्छ कि छैन सोधेको मैले आइसक्रिम खान मिल्छ नि त बेटा ल खाउँला नि त है आज दिउँसो आइसक्रिम खाने हुन्छ तर धेरै चाहिँ नखाने है फेरि खोकी लाग्छ म देखाउँछु ल दाँत अहिले है दाँत लिएर जाने ल म दाँत दिन्छु दुध फेरि चाहिएको छ दिन्छु गुड नाइस ल नयाँ तिस आउँछ अब छुनु हुँदैन ल नगर। सकिसक्यो सकिदियो म देखाउँछु कटन बोक्नुपर्छ नि त हेर्छ खै खै यो बस बस त्यो औषधि राख यता आगर। टोक टोक ठुलै है त्यो राख्ने टोक्ने सक्यो जाने घर अनि ठुकायो ठुकायो आदर्शलाई ठुकायो ल टोक ल हो भयो मुख बन्द ल, गऱ्यो मुख बन्द गर्ने मुख बन्द गर्ने टोकिराख्ने टोकिराख्ने ल एकछिनसम्म ल आधी घन्टा आज आधी घन्टा टोकिराख्ने